नमस्ते नमस्कार साथीहरु स्वागत छ अरु सबैलाई मेरा टिप्स एन्ड टिप्स युट्युब च्यानलमा र यस भिडियोमा हामी हेर्नेछौं कसरी हजुरले आफ्नो मोबाइल तथा ल्यापटप अर कम्प्युटरबाट चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्न सक्नुहुन्छ। यसभन्दा पहिले मैले चाहिँ ओटीपी आउने समस्या भएको कारणले गर्दाखेरि यो भिडियो बनाउन सकेको थिइन। सो अहिले चाहिँ यो भिडियो बनाउँदै छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनु होला। अब हामी फर्म फिलअप प्रोसेसतिर लागौं, फर्म भर्ने प्रोसेसतिर। त्यसको लागि सर्वप्रथम हजुर यो वेबसाइटमा आउनुपर्ने हुन्छ। यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा पाउनुहुनेछ apply.dl.dotm.gov.np मा। यहाँ चाहिँ यो लगइनको सेक्सन देखाइरहेको छ। हामी चाहिँ यहाँ साइन अपमा जान्छौं। यहाँ साइन अप भनेर लेखेको देख्न सक्नुहुन्छ। यो साइन अपमा जानु होला। र साइन अपमा आइसके पश्चात यहाँ जे जति इन्फर्मेसनहरु रहेका छन् जसरी फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ, मोबाइल नम्बर, पासवर्ड अनि पासवर्ड कन्फर्मेसन गर्ने। त्यसैगरी यहाँ एउटा सेक्युरिटी क्वेशन चुज गरेर त्यसको आन्सर यहाँ हजुरले आफ्नो लेख्नु होला। सो यति गरिसके पश्चात हामी साइन अपमा क्लिक गर्छौं। म यहाँको जम्मै इन्फर्मेसन फिल अप गरेर पुनः पनि हजुर समक्ष आउने छु। र आफ्नो जम्मै इन्फर्मेसन फिल गरिसके पश्चात हामी यहाँ साइन अपमा जान्छौं। अब चाहिँ एउटा ओटीपी कोड आउने छ। त्यो ओटीपी कोड चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। हाम्रो ओटीपी कोड यहाँ आइसकेको छ। हामी यहाँ ओटीपी कोड राख्छौं 299601। ओटीपी कोड राखी कन्फर्म गरौँ। हाम्रो यो कन्फर्म भइसकेको छ र हाम्रो यो अब यो ड्याशबोर्ड देख्न सक्नुहुन्छ। अब यहाँ जम्मै ड्याशबोर्डहरु रहेका छन् जसरी पर्सनल डिटेल्स, एड्रेस, सिटिजनशिप डिटेल्स, सिटिजनशिप, पासपोर्ट और मोबाइल नम्बरको यहाँ डिटेल्सहरुमा यो चाहिँ अहिले मिलाउन मिलिरहेको छैन। अहिले पछि हेरौँ। सबभन्दा पहिले हामी पर्सनल डिटेल्समा जान्छौं। आफ्नो पर्सनल डिटेल्सहरु अपडेट गर्छौं। अब यहाँ हामी आफ्नो पर्सनल डिटेल्समा आफ्नो अघिको नाम रहेको छ, एप्लिकेन्ट नेम या इंग्लिशमा रहेको छ। अब चाहिँ हामीले नेपालीमा लेख्नु पर्ने हुन्छ। इंग्लिशमा त अघि छँदै छ, त्यसैले नेपालीमा। त्यसपछि डेट अफ बर्थ, जेन्डर, ब्लड ग्रुप, नियर बाइ अफिस भन्नाले कुन अफिसमा हजुर दिन चाहनुहुन्छ उक्त अफिसहरुको लिस्टहरु यहाँ दिएको छ। नियर बाइ अफिसमा हाम्रो रहेको छ अब कहाँबाट दिन चाहनुहुन्छ, बागलुङ, बाँके, वीरगञ्ज, चाभेल, यो सबै हजुरले आफ्नो सुविधा अनुसार चाहिँ यहाँबाट अफिस सिलेक्ट गर्नु होला। नियरेस्ट अफिस सिलेक्ट गर्नु होला। त्यसैगरी यहाँ गार्जियनको इन्फर्मेसनहरु पनि राख्नु पर्ने हुन्छ। गार्जियनको नाम र हजुरसँगको नाता के रहेको छ त। त्यसैगरी अन्य जानकारीमा चाहिँ हजुरको शिक्षा के रहेको छ, कतिसम्म हजुरले पढ्नु भएको छ, त्यसैगरी हजुरले के काम गर्नुहुन्छ गर्नुहुन्न त्यो कुराहरु, कम्प्युटरको ज्ञान पनि हजुरले राख्न सक्नुहुन्छ। यहाँ सेलेक्टेड लेभल अफ नलेज, त्यसैगरी यो त सिटिजनशिप को भइहाल्यो। ह्याभ अ ड्राइभिङ लाइसेन्स छ कि छैन भन्ने कुरा, यो त हाम्रो नयाँ ड्राइभिङ लाइसेन्स सो यहाँ नो नै हुन्छ। र जम्मै इन्फर्मेसनहरु फिल अप गरेर म हजुरसँग फेरि पनि हजुर समक्ष आउने छु। हामीले यहाँ आफ्नो जम्मै इन्फर्मेसनहरु फिल अप गरिसकेका छौं जसरी फर्स्ट नेम, मिडल नेम, लास्ट नेम इंग्लिशमा त लेखेकै थियो, त्यसैगरी नेपालीमा पनि हामीले लेखिसकेका छौं। त्यसैगरी आफ्नो डेट अफ बर्थ, जेन्डर, ब्लड ग्रुप, कुन अफिसमा हजुर दिन चाहनुहुन्छ आवेदन, कुन अफिसबाट लाइसेन्स निकाल्न चाहनुहुन्छ उक्त अफिस पनि हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अफिस पनि सिलेक्ट गरिसकेका छौं। त्यसपश्चात आफ्नो गार्जियनको नाम र उहाँसँगको नाता के रहेको छ त त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसपश्चात हजुरको एजुकेसन लेभल के रहेको छ, एजुकेसन लेभल चुज गर्नु होला र आफ्नो अकुपेसन चुज गर्नु होला। त्यसपश्चात हजुरको कम्प्युटर नलेज के कस्तो रहेको छ, बेसिक नलेज रहेको छ, इन्टरमिडिएट अर एक्सपर्ट हुनुहुन्छ के रहेको छ त्यो पनि उल्लेख गर्नु होला। अथवा आउँदैन भने ननमा पनि रहेको छ यहाँ। त्यसैगरी अब नागरिकताको कन्ट्री कुन रहेको छ त, हाम्रो नेपाल रहेको छ। यहाँबाट कन्ट्री सिलेक्ट गर्नु होला, सबभन्दा माथि नै छ। त्यसपछि ह्याभ अ ड्राइभिङ लाइसेन्स सो नोमा गर्ने यहाँ। अनि त्यसपश्चात अब यहाँ माथि एउटा अझ नोटिफिकेसन देखाइरहेको छ, यो युजर नेम चाहिँ हजुरले आफ्नो सेफ राख्नु होला भनेर। म चाहिँ यसलाई अहिले कपी गरेर राख्छु। त्यसपश्चात अब सबमिटमा जाम। सबमिट गइसकेपछि यहाँ फेरि पनि हजुरको इन्फर्मेसनहरु देखाइरहेको छ। जम्मै इन्फर्मेसनहरु एकपल्ट हजुरले रिभ्यू गर्न सक्नुहुन्छ, एकपल्ट फेरि पुनः पनि चेक गर्न सक्नुहुन्छ। त्यसपश्चात यहाँ आई हियर बाइ क्लेममा यो जम्मै इन्फर्मेसन सही छ भन्ने कुरामा चाहिँ टिक लगाइदिनु होला। त्यसपछि यसलाई सबमिट गर्नुस्। सबमिट गरौँ।
मस्ट कन्टेन ओन्ली इङ्ग्लिस अल्फाबेट एन्ड मिनिमम अफ 2 वर्ड्स सरी। यहाँ गार्जियन नेममा चाहिँ हामीले इङ्ग्लिसमा लेख्नुपर्ने रहेको छ। हामी यहाँ इङ्ग्लिसमा लेख्छौँ। बुवाको नामलाई हामीले इङ्ग्लिसमै लेखिसकेका छौँ। त्यसपछि पुनः पनि यसलाई सबमिट गरौँ। I hereby claim that my personal details according to the citizenship and guardian's information provided are true and authentic. If it is proven fraud with any reason, I accept the punishment as prevailing Nepal law. र हाम्रो इन्फर्मेसन प्रोफाइल चाहिँ अपडेट भइसकेको छ। अब चाहिँ हामी यहाँ एड्रेसको इन्फर्मेसनहरू सबै फिलअप गर्छौँ। जसरी हजुरले आफ्नो यहाँ प्रोभिन्स सेलेक्ट गर्नुहोस्, त्यसै गरी त्यसपछि जिल्ला सेलेक्ट गर्नुहोस्। जिल्ला सेलेक्ट गर्दै रुरल नगरपालिका गाउँपालिका के रहेको छ नगरपालिका सेलेक्ट गर्नुहोस्। आफ्नो वार्ड नम्बर, गाउँको नाम, सहरको नाम के छ लेख्नु होला। त्यसै गरी हजुरको यहाँ टेम्पोररी एड्रेस पनि फिलअप गर्नु होला। सो यहाँ सबै कुरो फिलअप गरिसके पश्चात हामी सबमिट गर्छौँ। सो म यहाँ जम्मै कुरोहरू फिलअप गर्छु र माथि पर्मानेन्ट एड्रेस फिल गरिसके पश्चात यदि हजुरको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम रहेको छ भने सेम एज पर्मानेन्टमा राख्न सक्नुहुन्छ टेम्पोररी एड्रेसमा। यहाँ चाहिँ यसरी आफै फिलअप भएर आउनेछ र यदि फरक छ भने यहाँ फरक राख्न सक्नुहुन्छ हजुरले। मेरो चाहिँ यहाँ फरक रहेको छ, म फरक राख्छु। हामीले यहाँ आफ्नो टेम्पोररी र पर्मानेन्ट एड्रेस दुईटै राखिसकेका छौँ। अब यसलाई सबमिट गर्छौँ र यहाँ फेरि पनि यहाँ टिक लगाइदिनुपर्ने हुन्छ। आई हेयर बाई क्लेम भन्नाले मैले दिएको जम्मै इन्फर्मेसनहरू सही छ र गलत भए ठहरिएमा चाहिँ कानुन बमोजिम सजाय मैले भोग्नेछु भन्ने कुरा रहेको छ। सो यसलाई एकपल्ट चेक गर्नुहोला र त्यसपश्चात चाहिँ हजुरले यसलाई सबमिट गर्न सक्नुहुन्छ। यसलाई सबमिट गरौँ। हाम्रो एड्रेस पनि सबमिट भइसकेको छ। अब पालो आउँछ हाम्रो सिटिजनसिपको। सिटिजनसिप डिटेल्स हामीले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। हजुरको नागरिकता नम्बर, सिटिजनसिपको टाइप के रहेको छ होइन, वंशज रहेको छ, जन्मजात रहेको छ, अङ्गीकृत रहेको छ अथवा मानार्थ रहेको छ, के रहेको छ। त्यसै गरी सिटिजनसिप इस्यु जारी गरिएको जिल्ला र जारी गरिएको मिति, सिटिजनसिपको इमेज यहाँ अगाडिपट्टि र पछाडिपट्टिको सिटिजनसिप नागरिकताको फोटो राख्नुपर्ने हुनेछ। ती सबै कुरो यहाँ राख्नु होला। हामी सबै कुरो राखेर यसलाई सबमिट गर्नेछौँ। हामीले यहाँ आफ्नो नागरिकता रिलेटेड जम्मै इन्फर्मेसन राखिसकेका छौँ। अब चाहिँ यसलाई हामी सबमिट गर्छौँ र सबमिट गर्दाखेरि पनि फेरि पनि यहाँ मैले दिएको जम्मै इन्फर्मेसनहरू राइट छ भनेर, सही छ भनेर यहाँ टिक लाउनु पर्ने हुन्छ र यहाँ फेरि पनि त्यसपश्चात सबमिट गरौँ र हाम्रो यो नागरिकताको डिटेल्सहरू पनि फिलअप भइसकेको छ। पुनः पनि केही थप डिटेल्सहरू रहेका छन्। एड्रेस अन सिटिजनसिप, नागरिकतामा भएको ठेगाना अब यहाँ राख्नुपर्ने हुन्छ। प्रोभिन्सियल राख्ने कि जोनल राख्ने के रहेको छ हजुरको। मेरो यहाँ जोनल रहेको छ नागरिकतामा, सो जोनल राख्छु। अञ्चल, पर्सा, भिडिसी, वार्ड नम्बर, सिटी सबै राखिसकेको छु। त्यसै गरी अब गार्जियनका डिटेल्सहरू, गार्जियनका डिटेल्समा बाजेको नाम, बुवाको नाम, त्यसै गरी आमाको नाम राखिएको छ र पति पत्नी हुनुहुन्छ भने पति पत्नीको नाम पनि राख्न सक्नुहुन्छ। हजुरको यहाँ चाहिँ नागरिकता अनुसार राख्नुपर्ने हुनेछ। नागरिकता अनुसार राख्नु होला। मेरो यहाँ नागरिकतामा चाहिँ यति मात्र छ। हजुरबाको नाम, बुवाको नाम, आमाको नाम चाहिँ उल्लेख गरिएको छैन नागरिकतामा। सो मैले चाहिँ यसलाई यति नै लेखेर सबमिट गर्नेछु। यो इन्फर्मेसनलाई हजुरले चेक गर्न सक्नुहुन्छ एकपल्ट सबमिट गर्नुभन्दा पहिले नै। र हाम्रो यो पनि सेभ भइसकेको छ। अब इफ यु रिक्वायर योर पासपोर्ट नम्बर टु बी इन लाइसेन्स फिल द डिटेल्स, यदि हजुरलाई हजुरको पासपोर्ट नम्बर पनि यहाँ राख्नु छ भने हजुरले पासपोर्टको डिटेल्सहरू यहाँ राख्न सक्नुहुन्छ अथवा यसलाई स्किप गरिदिन सक्नुहुन्छ। म चाहिँ यसलाई स्किप गर्छु। सो हाम्रो जम्मै डिटेल्सहरू लगभग फिलअप भइसकेको छ। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ अप्लाई फर ड्राइभिङ लाइसेन्सको सेक्सनमा। अप्लाई फर ड्राइभिङ लाइसेन्समा हामी जान्छौँ र अप्लाई फर ड्राइभिङ लाइसेन्समा आइसके पश्चात यो टर्म्स एन्ड कन्डिसन्ससँग एग्री गर्नुपर्ने हुन्छ। यो बक्समा टिक लाउनु पर्ने हुन्छ। त्यस पश्चात नेक्स्टको सेक्सन लिङ्क्स। अब लाइसेन्सको क्याटेगोरी के रहेको छ त, के को लाइसेन्स हजुरले के को लाइसेन्स फर्म भर्न चाहनुहुन्छ त उक्तमा टिक लाउनु होला। म चाहिँ यहाँ मोटरसाइकलकोमा लगाउन चाहन्छु क्याटेगोरी एमा। यहाँ सबैको क्याटेगोरी दिएको छ, सजिलोको लागि फोटो पनि दिएको छ। सो आफ्नो क्याटेगोरी यहाँ सेलेक्ट गर्नु होला। त्यसपछि नेक्स्टमा जाउँ। नेक्स्टमा आइसके पश्चात यहाँबाट फेरि अफिस सेलेक्सन गर्नुपर्ने हुन्छ। फेरि पनि पुनः पनि यहाँ अफिस सेलेक्सनको ठाउँ रहेको छ। अफिस कुन ठाउँको अफिसमा हजुरले यहाँ चाहिँ यहाँ हाम्रो एउटा अफिस मात्र देखाइरहेको छ। यही अफिस सेलेक्ट गरेर हामी अगाडि बढौँ। सो हाम्रो अहिलेको लागि यहाँ एउटा मात्र अफिस दिएको छ। यही अफिस सेलेक्ट गरेर अगाडि बढौँ। जगतीको अफिस दिएको छ। अनि यहाँ अप्लाई फर अर्जेन्ट भनेर पनि एउटा अप्सन दिएको छ। यदि हजुरलाई अर्जेन्ट छ भने अप्लाई फर अर्जेन्ट गरेर चाहिँ यहाँ चाहिँ हजुरको रिजन फर अर्जेन्सी के रहेको छ त, पिस किपिङ मिसनमा जाँदै हुनुहुन्छ अथवा एब्रोड स्टडीमा नन रेसिडेन्सियल नेपाली हुनुहुन्छ, मेडिकल पर्सनल हुनुहुन्छ,
अथवा के रहेको छ गभर्नमेन्ट इम्प्लोइ हुनुहुन्छ ती सबै कुराहरू यहाँ खुलाउनु पर्ने हुन्छ अर्जेन्ट चाहिएको छ भने रिक्वेस्ट लेटर पनि यहाँ लेख्नुपर्ने हुन्छ हजुरको सो त्यसै गरी रिकमेन्डेसन लेटरहरू यी सबै रिकमेन्डेसन लेटरहरू पनि हजुरले यहाँ बुझाउनु पर्ने हुन्छ सो हामी यता यदि अर्जेन्ट छ भने मात्र यताको प्रोसेस रहेको छ हामी यहाँ यसलाई अनचेक गर्छौँ र अगाडि बढ्छौँ त्यसपश्चात सेलेक्ट डिजायर डेट आफूले अब डेट चयन गर्ने कहिले भिजिट गर्न चाहनुहुन्छ हाम्रो यो डेट 18, 19, 20, 21, 22, 23 गतेसम्म फुल भइसकेको छ हाम्रो यो 31 गतेसम्म ज्येष्ठको 24, 25, 26 बाँकी रहेको छ सो 24, 25, 26 मध्ये कुनै एउटा डेट हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसै गरी यहाँ अर्को डेटहरू पनि हुनेछन् जसरी असारमा जानु चाहनुहुन्छ भने असारको डेट 1 गतेसम्म यहाँ राखिएको छ यसरी चाहिँ हाम्रो डेटहरू राखिएको छ र यसरी जुन डेट एभाइलेबल छ उक्त डेटमध्ये कुनै एउटा डेट हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट सो एउटा म डेट सेलेक्ट गर्छु त्यसपछि यहाँ अप्लाईमा हामी जान्छौँ यहाँ सबै कुराहरू देखाइरहेको छ यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ यहाँ टोटल कोटा कति रहेको छ बुक्ड कोटा कति रहेको छ रिजर्भ कोटा कति रहेको छ त्यो पनि देखाइरहेको छ अभाइलेबल कोटाहरू पनि देखाइरहेको छ सो हामीले डेट पनि सेलेक्ट गरिसकेका छौँ अब चाहिँ अगाडि बढौँ अप्लाईमा जाउँ र अप्लाई गरिसके पश्चात फेरि पनि हाम्रो मोबाइलमा ओटिपी आउँछ त्यो ओटिपी यहाँ राख्नुपर्ने हुन्छ ओटिपी राख्यो कन्फर्म गरौँ यसलाई ल एप्लिकेसन पनि हाम्रो सबमिट भइसकेको छ कम्प्लिट पेमेन्ट टु कन्फर्म एप्लिकेसन भनेर भइरहेको छ यहाँ चाहिँ अब पेमेन्ट गर्नुपर्ने रहेछ सो यसमा 500 रुपियाँ हजुरको एक्जामिनेसन फी पेमेन्ट गर्नुपर्ने हुन्छ यहाँ हजुरले अब पेमेन्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ अब हामी पेमेन्ट गर्नुतर्फ लागौँ प्रोसिड विथ पेमेन्टमा यहाँ देख्न सक्नुहुन्छ प्रोसिड विथ पेमेन्टमा जाऊँ पेमेन्ट भाउचर क्रेडिटेड कम्प्लिट योर पेमेन्ट इन टाइम भनेर भनिएको छ अब यहाँबाट डाउनलोड भाउचर यहाँ चाहिँ हामीले भाउचर डाउनलोड गर्नुपर्ने रहेछ अनलाइन पेमेन्ट छैन आई थिङ्क सो यो पेमेन्ट स्लिप चाहिँ हामीले डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यस पश्चात यही पेमेन्ट स्लिप लिएर ब्याङ्कमा जानुपर्ने हुन्छ हामी यसलाई डाउनलोड गरेर राख्छौँ र यो चाहिँ हजुरले अब कुमारी ब्याङ्कको कुनै पनि खातामा गएर पेमेन्ट गर्नुपर्ने हुन्छ सो हाम्रो यति भइसकेको छ र अघि नै हेरिसक्नु हजुरले युजर नेम चाहिँ हजुरको यहाँ दिएको छ यो युजर नेम सेफ राख्नु होला भनेर भनिएको छ यही युजर नेम हजुरलाई लगइन गर्दा चाहिँ चाहिन्छ हजुरको ड्राइभिङ लाइसेन्स हेज बिन कन्फर्म भनेर भनिसकेको छ डाउनलोड एप्लिकेसन एन्ड भिजिट अफिस अन सिलेक्टेड डेट भनेर भनिएको छ र यहाँबाट हजुरको एप्लिकेसन चाहिँ हजुरले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ यहाँ प्रिन्ट एप्लिकेसनको यहाँ होममा आइसके पश्चात प्रिन्ट एप्लिकेसनको एउटा अप्सन देख्न सक्नुहुन्छ प्रिन्ट एप्लिकेसनमा गएर चाहिँ हजुरले आफ्नो जुन एप्लिकेसन रहेको छ हजुरको यो एप्लिकेसन यहाँबाट चाहिँ हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ फरक रहेको छ पहिलेभन्दा सो यसलाई हामी डाउनलोड गर्छौँ र बायोमेट्रिक्स गर्न जाँदाखेरि अफिस भिजिट गर्दाखेरि चाहिँ यो चाहिँ लिएर जानुपर्ने हुन्छ त्यसै गरी हजुरको पेमेन्ट स्लिप पनि लिएर जानुपर्ने हुन्छ एप्लिकेसन पनि प्रिन्ट गरिसकेका छौँ पेमेन्टका लागि भाउचर पनि जेनेरेट गरिसकेका छौँ अब अफिस भिजिट गर्नुभन्दा पहिले चाहिँ कुमारी ब्याङ्कको कुनै पनि खातामा गएर मैले पेमेन्ट गर्नुपर्ने हुन्छ र उक्त पेमेन्ट स्लिप चाहिँ लिएर जानुपर्ने हुन्छ अफिस भिजिट गर्ने बेला यो हजुरको एप्लिकेसन सँगसँगै र हाम्रो आजको यो भिडियोमा यति नै थियो हजुरले हेरिसक्नुभयो कसरी हजुरले आफैले आफ्नो मोबाइल तथा कम्प्युटरबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ यो अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ र यो भिडियोलाई अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला र त्यसै गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् भिडियो मन पर्यो भने भिडियोलाई पक्कै पनि लाइक गर्नुहोस् हस्त धन्यवाद बाई बाई